You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. अब हाम्रो भोजपुर त ज्यादै नै विकट ठाउँ. पूर्वमा विकास हुँदाखेरि भोजपुरमा नहुनुको कारण चाहिँ त्यो भौगोलिक कारण हो. भोजपुर चाहिँ त्यो दुधकोशी र अरुणले काटेको छ क्या. यतापट्टि शङ्खुवा सवार धनकुटा, उतापट्टि उखलढुङ्गा तपाईँको चाहिँ उदयपुरलाई छेक्दै छेक्दै झरेको छ. र दुधकोशी र अरुण नदीको अञ्जुली जस्तो छ क्या. त्यस कारण त्यो नदीको पुल नहालिनु नै हाम्रो लागि दुर्भाग्य थियो र धेरै नै विकट थियो. यति छिटै यही समयमा हाम्रो गाउँघरमा गाडी पुग्छ जस्तो लागेको थिएन. तपाईँलाई कस्तो लाग्छ त्यो म सधैँ भन्छु. म त उता हङकङमा जन्मेँ, मेरो बुवा आर्मी भएको हुनाले अनि बुर्नाइमा अलिकति ठुलो भएँ. त्यहाँबाट हामी एकैचोटि गाउँ गयौँ क्या बुवाको रिटायरसँगै. बुवा रिटायर हुनुभयो, गाउँ गयौँ. अब उहाँदेखि हङकङ के अरे यहाँ ट्रान्जिट काठमाडौँमा ट्रान्जिट भएर गाउँ गएको. गाउँमा जाँदाखेरि कतै मन अडिएन कि. यस्तो विकट कि मेरो गाउँमा त घामै नआउने, घामै नआउने. बिहान 11 बजीतिर घाम अलिकति देखा परेर 2 बजी चाहिँ जाइहाल्ने क्या. शीत पनि नसुक्ने. अनि आफूले हेर्ने आँखाको दायर त्यो के भन्ने ऊ भनेको चाहिँ अब त्यो देखिने परको डाँडा र क्षितिज बाहेक अरू केही पनि नदेखिने. भोजपुर बजार अलिकति देखिने र पारिपट्टि 2 अग्लो अग्लो हिमालहरू उत्तरपट्टि. त्यो चाहिँ कुम्भकर्ण हिमाल भन्नुहुन्थ्यो कि मेरो बुवा र आमाले. धारे हिमाल पनि भन्नुहुन्थ्यो, एउटा चाहिँ एउटा कुम्भकर्ण भन्नुहुन्थ्यो. त्यो कुम्भकर्ण नै रहेछ. त्यो कुम्भकर्णको उदाहरण दिएर धेरै कथाहरू लाउनुहुन्थ्यो मेरो आमाले पनि. अनि त्यो डाँडादेखि उतापट्टि कस्तो होला, त्यो गाउँहरू छ कि छैन होला भनेर मलाई जिज्ञासा हुन्थ्यो क्या. एकदमै खुकुरीको धार जस्तो वरिबाट देखिने. पानी पर्दा बर्खामा चौरीमा धेरै नै त्यो बाढीहरू क्या चौरीमा चलेको देखिने. कुम्भकर्ण हिमालय रहेछ. कति वर्षको उमेर हुनुहुन्थ्यो फर्केर आउँदाखेरि ब्रुनाईबाट? त्यो मैले हिमालहरू सबै गरेको चाहिँ 6-7 वर्षको हो कि जस्तो लाग्छ त्यो उमेरमा. हङकङको झिलिमिली याद छ? एकदम याद छ. अनि मलाई त्यो देखेर चाहिँ एकदमै मलाई याद हुने कि हामी त अब गाउँमा त त्यस्तो बिजुली बत्ती बलेको ठाउँबाट एकैचोटि दियालो बाल्नेमा पुगेको हो नि त. त्यो बत्ती पनि लालटिन पनि नभएर दियालो बालेर ढोड बालेर अलिकति उज्यालो बनेर बेलुका खाना खाएर सुत्नुपर्ने ठाउँमा पुग्यो नि त. अनि मैले चाहिँ बोर्नाईको हाम्रो घरको पेटीमा बसेर पारिपट्टि ताती ताती गाडी लाइट बालेर हिँडेको याद आउँथ्यो क्या मलाई. चकमन नै अब औँसीको रातमा त कस्तो अँध्यारो है. आकाशमा तारा देखिने, तल अँध्यारो. एकदम धेरै याद आउँथ्यो. अनि यस्तो इभिनिङ वाकमा निस्किँदाखेरि त्यो लाइट क्या. अहिले त अब भर्खर भर्खर काठमाडौँतिर त्यस्तो लाइट छ त्यो बेला क्या. माथि तपाईँको चाहिँ उठेको पोलमा यसरी गएको लाइटहरू त्यो चाहिँ चन्द्रमा जस्तो लाग्थ्यो कि मलाई. आकाशको चन्द्रमा जस्तो लाग्थ्यो. त्यो यादहरू पुरा हुन्थ्यो नि. समुद्रको किनारमा गएर मेरो बुवाको आइतबार छुट्टी हुने, बल्छी हानेको है. अनि यस्तो यो के भन्ने यो जङ्कफुटहरू बसेर किनारमा खाएको यी सारा कुरा याद आउँथ्यो नि. त्यहाँ दुःख पाउँदाखेरि त्यहाँको सबै दृश्यले पुरै उतै लान्थ्यो क्या मलाई त. फर्केर आइसकेपछि आफ्नो घरमा बसिरहेको समयमा ओहो त्यो हङकङ त्यो ब्रुनाई त्यहाँ बसेर खाएको त्यो सबै याद छ आउने. अनि यसो बिहान उठेर हेर्दाखेरि अब हिमालय हेर्ने तर त्यो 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 चहल पहल त्यो छैन. मेरो मैले कति ठाउँ भनेको छु क्या त्यो गाउँमा. अब त्यहाँ त केही नपाउने नि त. मकै भटमास यस्तै मात्रै हो होइन. इस्कुस
सुठुनी पिँडालु यस्तो मात्रै हुने ठाउँ हो नि त, एक ढङ्गले त अर्ग्यानिक हो, तर आफूलाई त उताको याद आउने। अनि त्यो पुनिउले पस्केको भातको चोइली क्या ढ्याक्का आमालाई हातमा राखी माग्थे क्या, अनि माथिबाट नुन, नुन मात्रै गाउँमा पाउने, नुन छर्किने, नुन छर्किएर म चाहिँ खान्थेँ क्या घरको पल्लोपट्टि पिटीमा बसेर पारिको डाँडा हेर्दै खान्थेँ, अनि त्यो खाँदाखेरि चाहिँ बर्गर खाएको जस्तो सम्झिन्थेँ क्या। यसो सोच्दाखेरि हो त है, साँच्चै सानो हुँदाखेरि बर्गरै खायो नि त होइन, उता फर्केर आइसकेपछि कस्तो ट्रान्जेसन भएछ हजुरकोमा चाहिँ, ठ्याक्कै अपोजिट ट्रान्जेसन हो कि यो चाहिँ, ठ्याक्कै ठ्याक्कै उल्टो एक हिसाबले। मेरो जिन्दगीको एउटा ठुलो टर्निङ पोइन्ट नै जस्तो लाग्छ मलाई, टर्निङ पोइन्ट हो। स्कुल के थियो त्यसको मतलब गाउँमा? स्कुल स्कुल त त्यही आधी घन्टामा पाँच क्लाससम्म थियो, त्यहाँदेखि अर्को डेढ दुई घन्टा हिँडेपछि मात्रै सात क्लास थियो, पछि त्यहाँ पढ्दा पढ्दै त्यो कला त्यो पनि दस क्लास भयो, त्यहीँबाट मैले एसएलसी गरेँ। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। This program is brought to you by Vyas Studios.